शरीर जम्मै जिरिङजिङ भयो, त्यसबाट जसले टाउकोबाट फुत्त निस्केदेखि त्यहाँदेखि कम्पा दिन थालेको, त्यसो गरेर अनि तिमीले दुःख पीडा नमानेर तिमी चले जाऊ है जमराजा गरी दिनु सुनै झाँक्री गुरु रक्षा गरी दिनु हामीले जीव बन्न पाएकै थिएन त्यहाँ एउटा जागी चलिजाऊ है तिमीले सतेमा जगाइदेऊ तिमीले दुःख नमानेर तिमी चलिजाऊ है गुरु यसैमा बाला मनुवा चिरै खडा गरी ल्याइदेऊ है गुरु कालो बिरा हौ कि तिमी छौडा बायु पिसात हौ कि तिमी तिमीलाई कसले उठाइ जगाइ ल्यायो तिमी आ तिमीलाई यसैमा घर गृह मण्डलको चारै सुरमै मादी ल्याइदेऊ है गुरु बाबु भोटे खोला खोला खेली खाई डुली हिँड्ने ए म रुपै झाँक्री हो हेर बाबु म किन यहाँ यस्तो ठाउँमा आयो भन्ला भन्यो देखि मलाई धेरै दुःख पीडा भयो मलाई धेरै कष्ट भयो त्यसैले म आज यहाँ शरण आएको छु मलाई क्षमा गरी दिनु सुनै झाँक्री गुरु रक्षा गरी दिनु मेरो बालाको सिरैदेखि पावैसम्म पावै देखि सिरैसम्म मैले खडा गर्दै जाउँला बाबु हाम्रो आजन भाजन गरी दियो भने देखि हाम्रो ढ्याङ्ग्रो मुद्रा दियो दिर्पण कलश साँची राखी हामी आफै चल्दै चल्दै जाउँला बाबु हामी रुपै झाँक्री हो बाबु तपाईँ रूपा झाङ्ग्री रहेछ अनि यो रूपा झाङ्ग्रीलाई त्यसरी चाहिँ वायु जगितरा मसालले छेद थुन गरेको देखिराखेको छ त्यो कसले के गरेको त हेर बाबु हामी पश्चिम दिशादेखि थोरै माथि लाग्दै गर्दा हामीलाई हामीले जीव बन्न पाएकै थिएन त्यहाँ एउटा जागी तँलाई उठाइ लगाइ दियो यसलाई भस्म गरिस भनी लगाइ दियो अनि हामीले रोक थोक गर्दै गयौँ अझैसम्म पनि हामीले रोक थोक गर्दै जाँदै छौँ बिस्तार बिस्तार राम्रो हुँदै जान्छ हामी यो आउने पञ्च निमा पनि हामी फेरि आउँछौँ गुरु हामीलाई माफी गरी दिनुहोस् हामीले गल्ती भए माफी चाहन्छौँ हामी यहाँ आयो हामीले धेरै टाइम बेलम गर्यो हामी अहिले जान्छौँ पनि फेरि अब यो चेलालाई हिरमा जाला पोखरीमा जाला पानीमा डुब्ला आगोको घुप्रोमा पर्ला सबै तपाईँले छेलछुन गर्नुपर्छ हेर बाबु अझैसम्म त मैले नि रोकथोक गर्दै गएको छु नि यदि होइन भनेदेखि यतिखेर त यो अन्तै गइसक्थ्यो होला है बाबु लो अब लो परमेश्वर आफ्नो थानमा आफ्नो मानमा यता स्थानमा छोडेर यो वीर विधुवा जगित्र काँचो वायु मरिमसानलाई कालो जगित्रलाई फिराइदिनुहोस् त तपाईँले हे शर्मा देऊ न बेग्रो मेरो बाला मनुवालाई तिमीले दुःख पीडा नमानेर तिमी चले जाऊ है जमराजा राहु केतु शनि सङ्कट उल्का भामरिका गरेर तिमी चले जाऊ है जमराजा
तिमीलाई सय सय वर्षको राग दान दिए, सुन दान दिए, नुन दान दिए, भूमि दान दिए, व्रत दान दिए, तिमी चली जाऊ है जमराजा। तिमी आजदेखि कहिले पनि आउँदैन भनेर तिमी चली जाऊ है जमराजा। कालो बिरा हौ कि तिमी, छौडा बायु पिसात हौ कि तिमी, तिमीलाई कसले उठाइ जगाइदियो तिमी आ, तिमीलाई सत्य सत्य बताएर तिमी चली जाऊ है जमराजा, तिमी चली जाऊ है जमरानी। यसै नाबाल मनुवाको चिरे खडा गरी ल्याइदेऊला है गुरु। पावेदेखि सिरैसम्म, सिरैदेखि पावेसम्म, चारै डुबाटोमा साथै भैरवको बाचामै बाँधी ल्याइदेऊला है गुरु। लो दुधको दुध, पानीको पानी छुटाइदेऊ। अबदेखि आइन्दा रूपा झाङ्री भनेपछि रूपा झाङ्रीको शक्ति हुन्छ, शक्तिवीर हुन्छ। यसरी छोप्ने, काम्ने, मुर्छो बौलाउने पार्यो भने के गर्छ? यो लाल बाल गयो यसै, यो बाल ध्यान बाल भ्याङ्रीको लौदै यसै सुरु पर साँधी राख्दै तिमीले दुःख नमानेर तिमी चलिजाऊ है गुरु। यसैमा बाला मनुवाको चिरै खडा गरी ल्याइदेऊ है गुरु। यसैमा बाला मनुवालाई खेला हो कि है गुरु, कुनै डाइनी लङ्किनीको खेला हो कि है गुरु। धुप धुयार गरी तिमीले सुझाइ बुझाइ गरिदेऊ है गुरु। Thank you.
आफ्नो खानमा आफ्नो मानमा आफ्नो यता स्थानमा जाने छोडेर सबै फुलाइदिएको छ, सबै झारिदिएको छ, जाने किन जाने? तिमी साँच्चीकै रूपमा झाँगी हो भने आफ्नो एउटा स्थानमा बस्ने हजुरको नाम भन्नु? मेरो रोमबहादुर बलम्पाई मगर। बलम्पाकी मगर के भन्नुभयो नाम? रोमबहादुर बलम्पाकी। रोमबहादुर बलम्पाकी मगर घर चाहिँ कहाँ? मेरो सिन्धुली हो। अहिले हाल चाहिँ म यहीँ बौद्ध पिपलबाट बस्छु होइन। हजुर जुन अघि कामिरहनु भएको थियो हजुरलाई याद छ कि छैन? हजुर धेरै कुराहरू याद हुन्छ, धेरै कुराहरू याद हुँदैन होइन, त्यो त सबै भन्न सकिँदैन। किनकि अब जस्तै भनौँ न, अब कामने बेलामा अब जस्तै अब धेरै गाह्रो पनि हुन्छ। पहिला प्रथम त अब सबै शरीरै काम्नुपर्ने हुन्छ होइन, अब धेरै गाह्रो नै हुन्छ। अनि पछि गएपछि त्यति खासै केही जस्तो नै हुँदैन। हजुरले यस्तो भएको चाहिँ कति महिना अथवा कति वर्ष? मलाई लगभग अब यसपालि पुसमा 2 वर्ष पुगेर यति आयो भनौँ। 2 वर्षसम्म कस्तो कस्तो के हुन्थ्यो, तपाईँलाई कतिको गाह्रो हुन्थ्यो? मलाई खास पहिला हुँदाखेरि चाहिँ शरीर जम्मै जिरिङ जिरिङ भयो, त्यसबाट जसले टाउकोबाट फुत्त निस्केदेखि त्यहाँदेखि कम्पा दिन थालेको। त्यसो गरेर अनि गाउँघरमा पनि धेरै धामी झाँक्रीहरू लायो, भएन। अनि त्यसबाट पछाडि तर धेरै नर्मल भयो भनौँ न, अहिले त धेरै नर्मल भयो। अनि त्यसो पछाडि यहाँ पनि देखेको हुनाले अनि हामी यहाँसम्म आयो। हस्पिटलतिर चाहिँ जानुभएको छ कि? हजुर मेरो यो मलाई लाग्छ यहाँ जहाँसम्म मलाई हस्पिटलको काम होइन यो होइन, अब किनकि हस्पिटलमा गर्ने काम त्यस्तो हुँदैन, किनकि कामले छाम्ने त हस्पिटलबाट गर्दैन। किनकि यो भन्ने कुरा धामी झाँक्रीबाट गर्ने पुरा विश्वास लाग्छ कि मलाई यसमा, अब धामीहरूले नि गर्दा ठिक हुन्छ होला जस्तो लागेको हुनाले म यहाँसम्म आएको। हजुर जस्तो कि अघि जुन हजुर कामदाखेरि यो रूप झाँक्री भन्दै हुनुहुन्थ्यो होइन, तपाईँको जिउमा चाहिँ एउटा रूप झाँक्रीले बास गरेको छ भन्ने हामीले अघि प्रत्यक्ष रूपमा चाहिँ देखिरहेका थियौँ। गुरुबाले पनि त्यही भन्दै हुनुहुन्थ्यो र तपाईँले पनि त्यही नाम लिँदै हुनुहुन्थ्यो होइन, तपाईँलाई चाहिँ कतिको विश्वास लाग्छ? हजुर मलाई अब हेरौँ, अब विश्वास त विश्वासै लाग्छ होइन, अब धेरै भइसक्यो अहिलेसम्म। सायद यतिखेर अब त्यस्तो गुरुहरूले साथ नदिए भए सायद मरि पनि सक्थ्यो होला पनि जस्तो लाग्छ, किनकि मलाई धेरै गाह्रो भएको पहिला, त्यसबाट पछाडि गएर अहिले हाल राम्रै छ भन्नुपर्छ। तपाईँको जिउमा जस्तो कि राम्रो अब झाँक्री नै, अब रूप झाँक्री नै छ जस्तो लाग्छ कि अरू केही नराम्रोले पनि दुःख दिइरहेको छ जस्तो लाग्छ? हजुर त्यस्तो सबै एउटै भन्न सकिँदैन, किनकि अरू नराम्रोले पनि दुःख दिन सक्छ होइन। अब खास भन्दाखेरि हामीले दियो बत्ती लिने बेलामा धेरै गाह्रो हुने हो, त्यतिखेर चाहिँ बिग्रिएको हुनाले म यस्तो भएको अहिले हाल्छु। जस्तो कि भनेपछि तपाईँलाई अब अघि फुक्दै पनि हुनुहुन्थ्यो, आफैलाई पनि होइन अचेताहरू छर्किँदै हुनुहुन्थ्यो। तपाईँलाई यो झाँक्रीहरूले काम गर्ने जस्तो अब काम गर्नुहुन्छ नि, जुन मन्त्रहरूको कामहरू यिनीहरू सबै आउँछ जस्तो लाग्यो नि, कतिको आउँछ तपाईँ?
खास मलाई त्यस्तो ऊ आउँदैन होइन, मान्छेहरू खास यताउति कोही बिमारीहरू भयो भनेदेखि पहिला नि गाउँमा हुँदा नि मलाई सबै एक एक थाहा दिन्थ्यो होइन, यो गाउँमा यस्तो हुन्छ त्यो हुन्छ, अन्तिम अन्तिम अवस्था पनि एउटा हाम्रै छोरी नै पर्ने हो, तर त्यो त्यस्तो पनि भयो होइन। अब अहिले हाल चाहिँ म यहीँ काठमाडौँ बस्छु, खासै अब गाउँघरतिरको थाहा त दिन्छ हल्का हल्का कहिले काहीँ यस्तो भइरहेछ भनेर होइन, अब गाउँमा हुँदिनँ होइन, अब कसलाई फोन गरेर सोध्ने कुरो हुन्छ गाउँघरमा पनि, अब यहीँ छु, अब त्यस्तो खासै अरू त केही पनि छैन। जस्तो कि धेरै झाँक्रीहरू पनि देखाउनु भयो भन्ने कुरा गर्नुभयो, अहिलेसम्म सबै अब गुरुहरूले साथ दिएर बाँचे भनेर पनि भन्नुभयो होइन, यहाँनिर चाहिँ तपाईँलाई कतिको विश्वास लागेर आउनुभयो? होइन, खास भन्दाखेरि मान्छे प्रायः हेर्नुहोस् अब विश्वास नगरी कोही पनि आउँदैन होइन, पहिला प्रथम अब अरूलाई गरेको देखेरै विश्वास लागेरै आएको यहाँसम्म हामी। यहाँ चाहिँ को को बस्नुहुन्छ तपाईँ? हामी मेरो छोरी छ एउटा अनि श्रीमती म। अहिले चाहिँ यहाँ एक्लै आउनु भएको छ कि? श्रीमती पनि छ साथमा। जुन हजुरको अघि कामदाखेरिको भिडियोहरू हामीले सबै रेकर्ड गरेर राखेका थियौँ होइन, त्यो हामीले युट्युबतिर देखाउँदाखेरि केही हजुरलाई असर पर्छ होला कि पर्दैन? मलाई खासै त्यस्तो असर केही पनि पर्दैन। धन्यवाद हजुरले छोटो समय हाम्रो लागि छुट्याइदिनु भयो, त्यसको लागि धन्यवाद, अनि हजुरको स्वास्थ्य राम्रो होस् होइन, हजुरको स्वास्थ्यको हामी कामना गर्दै हामी छुट्टिन चाहन्छौँ। धन्यवाद हजुरलाई, धन्यवाद।